हस्ताक्षर छैन गोठापत्र अक्षरै नचित्ने हाम्रा बाजे बजैहरूले पनि गोठापत्र भनेको सबै अखबारको पर्यायको रूपमा मान्य गरेको छ। जुन अखबार भए तापनि गोठापत्र यो गोठापत्र सबै अखबारको पर्याय भन्नको लागि मात्र भएको होइन। 2046 सालभन्दा अगाडि नेपालको भाषा साहित्य कला संस्कृति इतिहास परम्परा राजनीति सामाजिक जनजीवन जे भन्नुहोस् त्यसको जिउँदो दस्तावेज भनेको गोर्खापत्र मात्रै हो। हामीले भनिरहेका छौँ गोर्खापत्र हिजोको इतिहासमा परम्परागत रूपमा गरिने परिभाषामा मात्र सीमित छैन। गोर्खापत्र आजको समय सापेक्ष आजको पाठक अनुकूल आजको पाठकले खोज्ने कुरो के हो त्यस अनुकूल पनि हामीले प्रत्येक दिन सुधार कार्य गरिरहेका छौँ। समाचारमा लेखमा विचारमा मात्र नभइकन हामीले गोर्खापत्रका कागजमा सुधार गरेका छौँ, डिजाइनमा सुधार गरेका छौँ। म त के पनि भनिरहेको छु भने केही समय पूर्वसम्म गोर्खापत्रका साथीहरू सम्पादकीयका साथीहरू ठुला कार्यक्रममा जाँदाखेरि गोर्खापत्रको सम्पादक भनेर सिर ठाडो गर्न सक्ने स्थिति नभएको केही साथीहरूबाट सुनेका थियौँ। का गोर्खापत्रका सबै कर्मीहरू आज सिर ठाडो गरेर हिँड्न सक्ने अवस्था बनेको छ। यो कमाइ गोर्खापत्रको यो कमाइ हाम्रो पुग्ने कमाइ होइन, त्यसमा हामी निरन्तर अगाडि बढेर गोर्खापत्रलाई इतिहासले बचाएको पत्रिका इतिहासको अखबार एक शताब्दी पार गरेको अखबार मात्रै नभनिकन आजको समय सुहाउँदो आजको समय अनुकूल र प्रतिस्पर्धी अखबार बनाउने क्रममा हामी निरन्तर अगाडि बढिरहेका छौँ। त्यसको निमित्त हामीले जे काम गरिरहेका छौँ त्यसको निमित्त प्रशंसा पनि पाइरहेका छौँ। यो नै हाम्रो ठुलो सम्पत्ति हो। म तपाईँहरूलाई आज प्रजातन्त्र दिवसका विभिन्न कार्यक्रमहरू छन् यहाँ नेपालगञ्जमा कोहलपुरमा सबै कार्यक्रम छोडेर पनि गोर्खापत्रलाई सम्मान गर्न आजको कार्यक्रमलाई सफल बनाउन तपाईँहरूले जसरी हार्दिकतापूर्वक उपस्थिति जनाउनु भएको छ हाम्रो आमन्त्रणलाई स्वीकार गरेर उपस्थिति जनाइदिनु भएकोमा म गोर्खापत्र संस्थानको तर्फबाट हार्दिक स्वागत गर्दै उठाउनु अहिले नउठाउनु उठाउनु गलत भएको ठाउँको तर भ्रम छाडेर निराश भएर निराश को भएको भने नेकपा मन नपराउने केही एउटा आँखा चिम्लेर ताकिरहने सिकारी पत्रकारिताको क्षेत्र केही फेरि भनेर केही अर्को चाहिँ वैंश खेर हालिएछ बुढेसकालमा फर्केर नआउनेको त्यो वैंश भनेर पिर परेका साथीहरू हो। जनता खुसी छन्, देश खुसी छ र अझै खुसी बनाएर जान्छौँ। सम्पूर्ण सफलता हासिल गरेका छैनौँ, सुरुवात हो अन्त्य होइन। आज जे हो सबै साथीहरूले भव्य रूपमा मनाउनुहोस्। अब यो एउटा चाहिँ यहाँको विकास निर्माणको प्रगतिको र संस्कृतिको हरेक मान्छेको गोर्खापत्र आफ्नै एउटा मनमा र मस्तिष्कमा बस्नुपर्छ। राम्रै छ पत्रिका भनेकै गोर्खापत्र, चिसो भनेकै कोको कोला भनेर जस्तो
अब यो वास्तविक जीवन बदल्ने संकल्प हो कुरा चाहिँ त्यस्तो लाग्छ विज्ञापन जस्तो यो गोरखापत्र संस्थानको साथीहरूको सामूहिक भावनाको एकताबद्ध संकल्पको प्रतिबिम्ब हो त्यो त्यो हुन्छ त्यसैले त्यसमा अझै सफलता मिलोस् सबैलाई शुभकामना छ गाडीमा लन्च बक्स हालिदिइसकेको छ अब लाग्यो कञ्चनपुरतिर धन्यवाद सबैलाई भेटघाटको धन्यवाद अब त्यसै गरी गोरखापत्र कोहलपुर संस्करणको शुभारम्भ यता गरिदिनु हुन पनि म माननीय मन्त्रीजीलाई हार्दिक अनुरोध गर्दछु प्रकाशन गरेको गोरखापत्र द राइजिङ नेपालको पहिलो प्रतिमा हस्ताक्षर गरिदिनु हुन पनि माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु नेपाली काङ्ग्रेस बाँकेका जिल्ला सदस्य चिन्तामणि धितालजीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी म